हङकङ भइसकेछु हाङग्युक अज्ञात साटिन र ह्याप्पी भ्याली दौडिने बाजेको घोडा जस्तै अथवा जमिन मुनि दौडिने र सावरको रेल जस्तै यो एसियाको विश्व सहरमा श्रम बेच्न दौडेको पनि थाहै नपाए एक दशक भएछ र हिजो बेलुका जब माया सलुनमा ऐना अगाडि म उभिएँ तबदेखि फुल्न थालेको रहेछ कनसिरीमा कपाल फुलहरू ओहो देश फर्किन्छु भन्दा भन्दै म हङकङ भइसकेछु ताइमासेन र मङ्की हिल जङ्गलमा चासोक सिक्वा लोसार मान्दा मान्दै बारबेक्यूमा पोली पठाइएछ उमेरको पखेटा इन्डिया क्लब र काङ्गिनको बुफेमा पुलाउ र पोर्क करी पस्किँदा पस्किँदै कति बेला रित्तो पारिएछ मस्तिष्कको प्लेट कति बेला रेड वाइनले कुन्न गरिएछ आदर्शको फटफट्याइरहने जिब्रो कति बेला बियरले पखालिएछ देशको तस्बिरलाई मनको कुनाबाट र कति बेला टोस्ट गरी पठाइएछ कायाकल्पको नाममा आफ्नो सर्वहारा पृष्ठभूमिको गरुङ्गो मुठी हो साथीहरू हो योन लङ थिएटर र स्युन वान टाउन हलमा होस् अथवा कम्युनिटी हल यो माथेमा होस् थाहै नपाई मैले बिर्सेछु मेरो रगत पसिना र आँसु अथवा नाच घरमा कम्मर मर्काउँदा मर्काउँदै कति बेला भुँडीले आकाश ताक्न थालेछ र आँखामा आँखाका चेपबाट रेखाहरू तन्किन थालेछन् मार्क सिक्सको सपनाबाट बिउजेर हिजो बेलुकी जब उभिएँ माया सलुनमा तब देखेँ घामले डढेको आफ्नो दिक्क लाग्दो अनुहार ओहो देश फर्किन्छु भन्दा भन्दै म त हङकङ भइसकेछु ओ मेरो देश म हङकङ भइसकेछु त्यसैले मेरो काखीमा हिजो आज डुङडुङ्ती समुद्र गनाउन थालेको छ मेरो नङमा गनाउन थालेको छ लापसाप मेरो हातमा गनाउन थालेको छ इनामेल मेरो ढाडमा गनाउन थालेको छ बासी भात मेरो खुट्टामा गनाउन थालेको छ 12 घन्टा मेरो मुखमा गनाउन थालेको छ त्युलेस लम्बु मेरो छातीमा गनाउन थालेको छ नफोइ हो म हङकङ भइसकेको छु र मेरो सिङ्गो शरीरमा गनाउन थालेको छ हङकङ आइडी त्यसैले ओ मेरो देश अब इमेल नगरी तिमी नपठाऊ तिम्रा दुःखहरू यहाँ तिम्रो गोर्खा छोरा यहाँ तिम्रो कवि छोरा हङकङ भइसकेको छ र तिमीले लाहोरको गफमा सुने जस्तो तिमीले लाहोरको गफमा सुने जस्तो यो हङकङ साँच्चैमा सुन्दर र खुसी छैन यो हङकङ साँच्चैमा सुन्दर र खुसी छैन यहाँका अग्ला भवनहरूमा धेरै होचा विचारहरू बस्दछन् यहाँका सफा सडकहरूमा धेरै फोहोरी नियतहरू हिँड्दछन् त्यसैले ओ मेरो देश तिम्रो इमेलको जवाफमा म सुखहरू पठाउन सक्दिनँ म शान्तिहरू पठाउन सक्दिनँ मात्र पठाउन सक्छु अहङ्कार ईर्ष्या र जलनहरू हो कति चाँडै म हङकङ भइसकेछु देश फर्किन्छु भन्दा भन्दै देशको नामै बिर्सिसकेछु म हङकङ भइसकेछु म हङकङ भइसकेछु द ग्रास इज ग्रिनर अन द अदर साइड दे अलवेज से द्याट तर हामीलाई जहिले पनि लाग्छ नि यो देशभन्दा त्यो देश राम्रो होला यो ठाउँभन्दा त्यो ठाउँ राम्रो होला मेरोभन्दा त्यहाँ सुख होला जहाँ मनको सुख शान्ति छ नि त्यही नै तपाईँको घर हो गजबको कविता
I hope you all liked it. Please do like, share, and subscribe. DekhaBadi.com.